हेलो एभ्रीवान, नमस्ते सबैजनालाई। फेरि पनि यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आज एउटा अर्को ब्लग लिएर आइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र आज विशेष कुरो के छ भन्दाखेरि है, जो चाहिँ आज भोलि हाम्रो क्षेत्रमा, हाम्रो दार्जिलिङ, सिक्किम, कालिम्पोङतिर कामको एकदम क्राइसिसको कारणले गर्दाखेरि हाम्रो गाउँठाउँबाट भाइ बहिनीहरू है, जो चाहिँ क्लास टुवेल्भ अथवा ग्रेजुएसन लिइसकेर तपाईँहरू काम गर्नु भनेर अरेबियन कन्ट्रीतिर गइरहनु भएको छ, उहाँहरूको लागि एउटा एक्सपिरियन्स सेयर गरिरहेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला अनि सेयर गरिदिनु होला, जसले गर्दा यो आउने दिनहरूमा भाइ बहिनीहरू जो चाहिँ दुवै कुवेत कतातिर गइरहेका छन्, उहाँलाई हेल्प हुन सकोस् है, बुझ्न सकोस् के गर्नु नगर्नु भनेर। र सर्वप्रथम अघि बढ्नुभन्दा अघि है, सर्वप्रथम तपाईँले के जान्नुपर्नेछ कुरो है, दुबईको एक कता जानु अघि र के गर्ने के नगर्ने त्यही विषयमा भन्न गइरहेको छु। र हामीले है सर्वप्रथम चाहिँ के गर्ने भन्दाखेरि, सबैभन्दा पहिला चाहिँ हामीले धैर्य गर्नुपर्छ। तपाईँसँग यदि एक्सपिरियन्स छ अथवा तपाईँसँग सर्टिफिकेटहरू छ भने होइन, तपाईँ यदि तपाईँले काम गर्नु सक्नुहुन्छ भने, तपाईँमा राम्रो क्वालिफिकेसन छ भने, कृपया तपाईँले एकदम धैर्य गर्नुहोला, पर्खिनुहोला है। किनभने अत्तालिएर गरेको काम तपाईँहरू पनि भन्नुहुन्छ कि अत्तालिएर गरेको काम कुनै पनि ठिक हुँदैन भनेर। यसरी नै म पनि अत्तालिएर काम गर्दाखेरि म पनि बादमा पछताएको थिएँ है। र एकदम तपाईँमा धैर्य हुनुपर्छ जहीँ जानुको लागि पनि। र अहिले घरि है दार्जिलिङ अनि सिलगढीतिर धेरै एजेन्सी अफिसहरू छ, ठाउँ ठाउँमा तपाईँलाई धेरै सुन्नुभएको होला। उहाँहरूले त भन्छ यति सेलेरी, यदि तपाईँ इन्ट्रेस्टेड छ त उहाँले त तपाईँलाई जसरी पनि पठाउँछ है। यदि तपाईँ अब तपाईँ अत्तालिरहनु भएको छ, उहाँले त जति सेलेरीमा पनि पठाउँछ। यदि किनभने उहाँहरूसँग भ्याकेन्सी आइरहेको हुन्छ, कोही बेला कम्ती सेलेरीको भ्याकेन्सी आएको हुन्छ, कोही बेला राम्रै सेलेरीको पनि भ्याकेन्सी आइरहेको हुन्छ। तपाईँ यदि तपाईँ अत्तालिएर कम्ती सेलेरीमा जानुभयो भने तपाईँको है समयहरू नष्ट हुन्छ, समय बित्दै जान्छ। किनभने बाहिर गइसकेपछि तपाईँले काम चेन्ज गर्छु भन्दाखेरि एकदम गाह्रो पर्छ, धेरै फाइन तिर्नु भनेर कम्पनीले तपाईँलाई लाउँछ है। तपाईँ जस्तै मलाई यो काम मन परेन, अर्कोतिर जान्छु भने अर्को डिपार्टमेन्टमा जान्छु, यता अथवा अर्को कम्पनीमा काम गर्न जान्छु यो छोडेर भन्यो भने हामीलाई धेरै हामी नयाँ नयाँ हुन्छ कामहरू है, काम गर्ने र हामीलाई डर देखाउँछ, किनभने हामी नयाँ नयाँ हुन्छ, हामीलाई प्रब्लम हुन्छ नयाँ जग्गामा। र तपाईँहरूसँगै छ, तपाईँले बुझेर है तपाईँलाई त्यसै कारण यो भिडियो बनाइरहेको छु। कृपया तपाईँहरू नअत्तालिनुहोला बाहिर फरेन कन्ट्री जानुको लागि भनेर चाहिँ। र अर्को कुरो चाहिँ मेन कुरो तपाईँको स्यालेरीको विषयमा छ है, स्यालेरी हो। यदि तपाईँको स्यालेरी राम्रो छ भने त काम जे पनि गर्नु सक्नुहुन्छ, तपाईँलाई मजा लाग्छ काम गर्नु है। स्यालेरी यदि राम्रो छ भने, यदि तपाईँको स्यालेरी राम्रो छैन भने अब तपाईँले आफै फिल गर्न सक्नुहुन्छ, विश्वास सक्नुहुन्छ है, केही गर्नु अब केही गर्नु मन लाग्दैन। धेरैजना यस्तो पनि छ कि आफूभन्दा पछाडि आएर है धेरै स्यालेरी पाइरहेको तर आफ्नो चाहिँ कम्ती, अर्को कम्पनीतिर सेम काम हुन्छ तर कम्पनी अर्को भएर चाहिँ आफ्नो चाहिँ यति, आफूभन्दा पछाडि आएको एक साल पछाडि आएको मान्छेको चाहिँ स्यालेरी यति धेरै भन्ने आफूलाई पनि नराम्रो लाग्छ है सेम काममा। अनि त्यसै कारण म तपाईँलाई यो भन्न गइरहेको छु कि यदि तपाईँहरूकोमा एक्सपिरियन्स छ, तपाईँले काम गर्नु सक्नुहुन्छ भने होइन, तपाईँहरूले स्यालेरीको लागि तपाईँहरूले काम पर्खिनुहोस्, किनभने भ्याकेन्सी आइरहन्छ। एकपल्ट होइन, योपालि आयो अर्कोपालि आउँदैन भन्ने होइन है। कोही बेला तपाईँ अब जान्छु भनिरहेको बेलामा कम्ती स्यालेरीको पनि भ्याकेन्सी आएको हुन्छ, किनभने सिलगढीमा धेरैवटा अफिसहरू छ, तपाईँले सबै ठाउँमा तपाईँहरू जानु सक्नुहुनेछ, सोध्नु सक्नुहुनेछ, इन्टरभ्यू बस्नु सक्नुहुनेछ है। यो एउटामा गएर अर्कोमा जानु पाउँदैन भन्ने होइन, धेरैवटा यस्तो अफिसहरू छ, एजेन्सी अफिसहरू, तपाईँले त्यहाँबाट ट्राई गर्नु सक्नुहुनेछ। अनि त्यही मैले भन्दै थिएँ है, स्यालेरी चाहिँ एकदम तपाईँले पहिल्यै सोचेर जानुहोला, किनभने तपाईँहरू त्यहाँ गइसकेर तपाईँले स्यालेरी कम्ती भयो भनेर काम चेन्ज गर्छु भन्दाखेरि तपाईँले पाउनु गाह्रो पर्छ, अर्को काममा तपाईँलाई जानु दिँदैन। धेरै त यस्तो हुन्छ कि तपाईँको पासपोर्ट नै राखिदिन्छ कम्पनीले है, र तपाईँले आफ्नो घर छोडेर जाँदाखेरि चाहिँ पहिला नै है, अथवा बाहिर काम गर्नु जानुभन्दा पहिला तपाईँले यो कुरोमा चाहिँ तपाईँले ध्यान दिनुहोला स्यालेरी कति भनेर। किनभने मेरो एक्सपिरियन्समा चाहिँ है,
मेरो त एकदम कम्ती नै थियो सेलेरी, अनि मेरो एक्सपिरियन्समा अहिलेको जमाना अनुसार चाहिँ तपाईँहरू कम्तीमा पनि 35,000 भन्दा कम्तीमा चाहिँ काम गर्नु नजानु होला है, किनभने त्यहाँ गइसकेपछि आफै पछताउनु कम्ती स्यालेरी भयो भनेर, किनभने धेरै कम्ती अहिले यो अरबियन कन्ट्रीतिर त धेरै पैसा कम्ती भइसकेको छ स्यालेरीहरू है, कतिले 18,000-19,000 दिइरहेको छ, कतिले 20,000-22,000, कतिले 25,000 दिइरहेको छ है, त्यो तपाईँको लकमा पनि डिपेन्ड गर्नुसक्छ। र मेरो भन्ने कुरो तपाईँलाई भनिरहेको छु कि तपाईँले काम गर्दाखेरि 35,000 भन्दा अझै तपाईँले राम्रो पनि पाउन सक्नुहुन्छ नि, किनभने धेरै मैले देखेको पनि छु 60,000 पनि स्यालेरी पाइरहेको, 40,000 पनि स्यालेरी पाइरहेको, 50,000 पनि स्यालेरी पाइरहेको देखिसकेको छु है। तपाईँले कम्तीमा पनि यस्तै 35,000सम्मको स्यालेरी पायो भने चाहिँ तपाईँहरू जानु सक्नुहुनेछ, काम हेर्नुहोस् कस्तो काम हो होइन। र तपाईँलाई भ्याकेन्सी चाहिँ कम्पनी अनुसार हुन्छ स्यालेरी, यदि कम्पनी राम्रो छैन त स्यालेरी कम बेसी छैन भने तपाईँ त्यो काम इन्टरभ्यूमै नजानुहोस्, तपाईँ जानु सक्नुहुन्छ एक्सपिरियन्सको लागि है, किनभने तपाईँहरू एक्सपिरियन्स भनेको बढ्दै जान्छ, तपाईँहरू जानु सक्नुहुनेछ। तर तपाईँहरू यो 25,000 र 30,000को स्यालेरीमा चाहिँ नजानु होला, यो तपाईँलाई रिक्वेस्ट छ मेरोबाट, किनभने त्यहाँ गइसकेपछि आफै पछताउनु हो। र तपाईँहरूलाई यो स्यालेरी एउटा इम्पोर्टेन्ट कुरो हो, तपाईँलेलाई यसले तपाईँलाई धेरै फरक पार्छ है, धेरैभन्दा पनि धेरै, किनभने काम गर्नु मन नलाग्ने, काम गर्ने मन लाग्ने, काम गर्नु मन नलाग्ने तपाईँहरू यहीँबाट पनि तपाईँहरू अलग्गै छुटिन्छ होइन। अनि अर्को कुरो के भन्दाखेरि, केमा चाहिँ काम भ्याकेन्सीहरू चाहिँ धेरै र स्यालेरी बेसी भएको आउँछ भन्दाखेरि है, यो विषयमा मेरो एक्सपिरियन्समा जतिसक्दो, यदि तपाईँहरूलाई यस विषयमा यो भन्दा बेसी तपाईँलाई थाहा छ भने तपाईँले कमेन्टमा सेयर गरिदिनु होला है, किनभने हेर्ने भिडियो हेर्नेहरूले पनि कमेन्टबाट पनि हेर्न सकोस्, तपाईँहरूकोबाट पनि जान्न सकोस् भनेर। यो चाहिँ मैले मेरो एक्सपिरियन्स अनि साथीभाइकोबाट बटुलेको मात्रै एक्सपिरियन्स सेयर गरिरहेको छु, सायद तपाईँहरूलाई कतिजनालाई मभन्दा धेरै एक्सपिरियन्स होला, तपाईँले कृपया कमेन्टतिर पनि यो तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुनेछ, के गर्ने कसो कसो नगर्ने, कति स्यालेरी है। र अर्को कुरो चाहिँ मलाई जति लागेको छ, भ्याकेन्सी राम्रो भ्याकेन्सी अनि स्यालेरी राम्रो भएको कामहरू चाहिँ के जस्तो लाग्छ भन्दाखेरि, एउटा रेस्टुरेन्टतिर हो भने, होटेलतिर हो भने बारटेन्डर है, बारटेन्डरलाई राम्रो भ्याकेन्सी आएको मैले देखेको थिएँ, जति पनि देख्छु राम्रो भ्याकेन्सी अथवा स्यालेरी राम्रो भएको, राम्रो भ्याकेन्सी भन्नुको मतलब स्यालेरी राम्रो भएको होइन। अनि यो अर्को भयो तपाईँको बारटेन्डर भयो, बारटेन्डरपछि अर्को एउटा छ बरिस्ता है, बरिस्ता तपाईँलाई यसमा चाहिँ एक्सपिरियन्स छ भने राम्रो हुन्छ, यसमा पनि मैले राम्रो स्यालेरी भएको अफरहरू आएको देखेको छु। अनि अर्को यो अफिसतिर काम गर्ने हो भने जस्तो यो डाटा इन्ट्रीहरूतिर धेरै भ्याकेन्सी आएको देखेको छु है। अनि त्यहाँ चाहिँ अब बाँकी चाहिँ तपाईँलाई त्यही क्याप्टेनहरू भयो, रेस्टुरेन्टतिर हो भने हामी त्यही गएपछि त्यही हो, अनि सपिङ मलतिर हो हामीले काम गर्ने होइन, सपिङ मलतिर अब तपाईँहरू जाँदाखेरि कम्तीमा पनि अहिले धेरै ठाउँ देखेको छु 25,000देखि लिएर 30,000सम्म दिइरहेको मैले देखेको छु है, अनि त्योभन्दा धेरै अथवा पनि देखेको छु। तर तपाईँले त्यसको लागि चाहिँ भ्याकेन्सी पर्खिनुपर्छ, अत्तालिनु भएन, मैले तपाईँलाई पहिल्यै भनिसकेको छु, कृपया नअत्तालिनु होला भनेर मैले पहिल्यै भने, फेरि पनि भन्दैछु है। र काम भ्याकेन्सी मैले तपाईँलाई भने एउटा डाटा इन्ट्री अफिसियल वर्कमा डाटा इन्ट्रीको पनि राम्रो भ्याकेन्सी आएको, राम्रो स्यालेरी भएको, अनि बरिस्ता र अर्को तपाईँको बारटेन्डरमा राम्रो भ्याकेन्सी आएको देखेको थिएँ। र यो एउटा कामको बारेमा भयो है। र अर्को कुरो तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँमा एक्सपिरियन्स छ अथवा तपाईँसँग काम गर्ने क्षमता छ, तपाईँ आफै सोच्नुहुन्छ तपाईँ म काम गर्न सक्छु अथवा म बोल्न सक्छु है, इन्टरभ्यूमा राम्रो हुन सक्छु अथवा मेडिकलहरू सबै राम्रो हुन्छ भन्नु तपाईँ यदि चाहनुहुन्छ भने चाहिँ, तपाईँहरूको लागि यो अरेबियन कन्ट्रीभन्दा चाहिँ म तपाईँहरूको लागि चाहिँ एकदम राम्रो है, अलिकति धेरै पैसा लाग्छ, अलिकति धेरै पैसा लाग्छ। र त्यो के हो भन्दाखेरि युरोपियन कन्ट्री हो, तपाईँले यो कम्ती पैसा तिर्ने कन्ट्रीहरू जस्तो युरोपियन कन्ट्रीहरू भयो, तपाईँलाई यो इङ्ल्यान्ड जर्मनी फ्रान्सहरू जानु चाहिँ अलिकति गाह्रो पर्छ, तर तपाईँले त्यही पैसा धेरै अलिकति धेरै पैसा तिरेर चाहिँ तपाईँ यदि यो जस्तै रोमनीहरू भयो, पोल्यान्डहरू भयो होइन, युक्रेनहरू भयो, युक्रेनमा त अहिले वार चलिरहेको छ तपाईँ जानु सक्नुहुँदैन होला, अनि यो अस्ट्रियाहरू भयो, स्लोभाकियाहरू भयो, तपाईँहरू यहाँ पनि जानु सक्नुहुन्छ यदि तपाईँ
सक्छु भनेपछि है सक्छु काम गर्न सक्छु भने तपाईँहरू यहाँ पनि काम गर्न जानु सक्नुहुन्छ। यहाँ त एकदम धेरै राम्रो हो तपाईँहरूलाई अरेबियनतिर अरेबियन कन्ट्रीतिर काम गर्नुभन्दा। र यो चाहिँ एउटा मैले धेरैलाई भनिसकेको छु, यदि हामी अहिले इजरायलमा छु काम गरेको छु, यदि तपाईँ इजरायल आउनु सक्नुहुँदैन, धेरै पैसा लाग्छ खर्च हुन्छ गर्नु सक्दैन भनेपछि तपाईँहरू युरोपियनतिर ट्राई गर्नुहोला है। मैले भनेको जति पनि कन्ट्रीहरू भने तपाईँले त्यहाँतिर ट्राई गर्दा हुन्छ, माल्टातिर तपाईँको खुबैको 5 लाखदेखि 6 लाख तपाईँको खर्च हुन्छ है। अनि तपाईँले पर्खिनुपर्ने यस्तै 7-8 महिना कोही बेला 1 वर्षसम्म पर्खिनुपर्छ। त्यहाँ एकदम राम्रो स्यालेरी अनि जग्गा पनि राम्रो, तपाईँहरू त्यहाँ गएर काम गर्न सक्नुहुनेछ है। र दुबई कुवेत कता जानेको लागि चाहिँ मैले भन्नुपर्ने कुरो यही थियो, तपाईँले मेन कुरो याद गर्नुहोस्, कम्पनी याद गर्नुहोस्, तपाईँहरू यो के भन्छ यो सेमी गभर्मेन्ट भन्दाखेरि नवत्ता लिनुहोस् है। अनि पेसन तपाईँले धैर्य राख्नुहोस्, यो इन्टरभ्यू गयो अर्को आउँछ जति पनि आउँछ, किनभने म पनि अत्ता लिँदा यस्तो भएको है, मभन्दा पछाडि जाने साथीहरू पहिल्यै गइसक्यो, म चाहिँ पर्खेको हुँदाखेरि ढिलो भएर चाहिँ म पनि एक समयमा अत्ता लिँदा मेरो एकदम कम्ती स्यालेरी भएको थियो। अनि काम जबहरू मैले तपाईँलाई भने यो अरेबियन कन्ट्रीतिर अलिकति स्यालेरी राम्रो भएको जबहरू मैले त्यो बार्टेन्डर बरिस्ताहरू भने होइन डाटा इन्ट्रीतिर राम्रो भ्याकेन्सी राम्रो स्यालेरी भएको। अनि स्यालेरी यो तपाईँलाई 35,000 कम्तीमा नजानु भनेर भने पर्खिनुहोस्, तपाईँले अर्को काम 40,000-45,000 तपाईँको यदि तपाईँमा एक्सपिरियन्स छ भने तपाईँमा क्षमता छ भने तपाईँले पाउन सक्नुहुनेछ हो। अनि अझै मैले तपाईँलाई धेरै कुरो भनिसकेको छु है। र अन्तमा तपाईँलाई यो पनि भन्न गइरहेको छ कि तपाईँहरू नअत्तालिनु है, किनभने अत्तालियो भने धेरै नोक्सान पनि हुन्छ, समय नष्ट हुन्छ, आफूलाई चित्त बुझ्दैन पछि है। यदि तपाईँहरूलाई इमर्जेन्सी छ काम गर्नु है, काम गर्नु एकदमै जरुरी छ भने तपाईँहरू जस्तै हाम्रो दिल्ली मुम्बईतिर पनि अहिले धेरै स्यालेरी दिइरहेको रहेछ, मैले मेरो साथीहरू छ है त्यहाँनिर 25,000-25,000 तपाईँले त्यहाँनिरै इन्डियामै बसेर तपाईँले कमाउनु सक्नुहुन्छ भने तपाईँले 2-2.5 लाख खर्च गरेर त्यही 25,000-30,000 लागि दुबई कुवेत कतातिर नजानु होला, किनभने है तपाईँले यति धेरै टाढो अथवा भनेको बेलामा तपाईँ घर आउनु पाउनु हुँदैन, भाषा मिल्दैन है, त्यतातिर प्रब्लम हुन्छ, यो त तपाईँलाई एक्सपिरियन्स तपाईँलाई त थाहा हुने कुरो हो। यदि तपाईँलाई इमर्जेन्सी छ भने चाहिँ तपाईँ दुबई कुवेत कतारको बदली खालि ट्रेन अनि फ्लाइट टिकट बोकेर अथवा 1 महिनाको लागि पकेट खर्च बोकेर तपाईँ दिल्ली मुम्बई साउदीतिर जानु सक्नुहुनेछ। तर अत्ता लिएर है त्यो 2 लाख तिरेर 1.5 लाख तिरेर 1 लाख तिरेर तपाईँ दुबईमा त्यो 25,000 लागि स्यालेरीको लागि चाहिँ नजानु होला, यो तपाईँहरूलाई रिक्वेस्ट मेरो तर्फबाट पनि है। त्यसै कारण यो भिडियो बनाएको किनभने धेरैजना भाइ बहिनीहरू छ 1.5-2 लाख खर्च गरेर 25,000-30,000 स्यालेरीमा गइरहेको काम गर्नु, यदि त्यही स्यालेरी त हामीले इन्डियामै पाइरहेका छौँ 25,000 त, किनभने इन्डिया पनि बिस्तारै स्यालेरीमा हाम्रो स्यालेरी जति पाउने थियो पहिला 8,000-9,000-10,000 पाउँथ्यो भने अहिले कम एभरेज चाहिँ यस्तो 18-19,000 एभरेज रहेछ है। अनि हामीले भाग अब कतिवटा राम्रो कम्पनीमा गयो भने चाहिँ 25,000 स्यालेरी पाउने रहेछ, मैले सुनेको छु मेरो साथीले है दिल्लीतिर सपिङ मलमा काम गरिरहेको छ, त्यही एक्सपिरियन्स तपाईँलाई सेयर गरेको। कृपया तपाईँहरू नत्ता लिनुहोला, राम्रो काम पाउँछ यति धेरै पैसा खर्च गरेर है। केही दिन अघि मैले यस्तै यो उसमा फेसबुकमा देखेर है एउटा ओमनको एयरपोर्टमा जब आएको रहेछ, त्यहाँ पनि क्लिनिङको काम आएको रहेछ, स्यालेरी मात्र 19,000 रहेछ है। अनि त्यहाँ एउटा मान्छेले कमेन्ट गरेको रहेछ, मैले राम्रै सम्झाएको, यति धेरै कम्ती रहेछ है, यति धेरै कम्ती स्यालेरी रहेछ 19,000 तपाईँ नअत्ता लिनु, आइ एम इन्ट्रेस्टेड भनेर कमेन्ट गरेको छ। त्यो उसमा चाहिँ मैले चाहिँ त्यो मान्छेलाई आफ्नो मान्छे भनेर चाहिँ अब मैले भने होइन, सिलगढीको एजेन्सी त्यो उसबाट पठाएको थियो, एउटा एजेन्सी अफिसबाट एडभर्टाइज गरेको थिएछ, उहाँ चाहिँ उल्टा मसँग रिसाए होइन, किनभने मैले त आफ्नै मान्छे सम्झेर होइन भनेको थिएँ दिल्ली मुम्बईतिर योभन्दा बेसी स्यालेरी पाइरहेको छ, तपाईँ किन यति धेरै खर्च गरेर चाहिँ बाहिर जानुहुन्छ भनेर भन्दाखेरि उल्टा उहाँ नै मसँग रिसाएको थियो। कृपया तपाईँहरू चाहिँ यस्तो नभइदिनु होला, किनभने समय आउँछ तपाईँको, यदि तपाईँको छ भने राम्रै होस् होइन, ढिलो होस् तर राम्रै होस् भन्ने चाहन्छु, तर अत्तालिनु चाहिँ नअत्तालिनु होला। यति नै थियो आजको लागि भिडियो, तपाईँलाई यो सुनाउन पाएँ है, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न पाएँ, हेरिदिनु भयो होला अन्तिमसम्म, खुसी लाग्यो।
धन्यवाद। अब अर्को भिडियोमा फेरि भेटाउनेछु है, यस्तै कुराहरू लिएर। तबसम्मको लागि तपाईँहरूबाट बिदा लिँदैछु। धन्यवाद।